2024 को सिक्किम विधानसभा चुनाव पश्चात एसडीएफ फेरि सत्तामा फर्केर आउने र राज्यको अधुरो रहेको कामहरू पूरा गर्ने बताउँदै सिक्किमको विपक्षी राजनीतिक दल सिक्किम डेमोक्राटिक फ्रन्ट पार्टीका लाचेन मंगन निर्वाचन क्षेत्रका उम्मेद्वार हिसे लाचुङपा अहिले चुनावी मैदानमा व्यस्त छन्। एसडीएफ पार्टीका वरिष्ठ नेताहरूमध्ये एक हिसे लाचुङपा योभन्दा अघि सिक्किमबाट राज्यसभा सांसदको रूपमा आफ्नो कार्यकाल पूरा गरिसकेका छन्। यो वर्षको चुनाव आफ्नो इच्छाले नभएर जनता र आफ्नो समर्थकहरूको कारण मैदानमा उत्रिएको र थातीमा रहेको समग्र सिक्किम र आफ्नो समष्टिको मुद्दाहरू हल गर्न आएको उनी बताउँछन्। अक्टोबर 2023 को विनाशकारी टिस्टा भलले उत्तर सिक्किमको धेरै क्षति भएको भने धेरै क्षेत्रहरू अझै पनि सडक सम्पर्कविहीन रहेको बताउँदै वर्तमान एसकेएम सरकार पीडित परिवारहरूको पुनर्वास गराउनमा विफल रहेको आरोप पनि लगाएका छन्। लाचेन मंगनका एसकेएम विधायक सामडुप लेप्चा सम्बन्धित विभागका मन्त्री हुँदाहुँदै पनि उत्तर सिक्किमको सडकहरूको अवस्था जीर्ण र दयनीय अवस्थामा रहेको उनले बताएका छन्। आफू सांसद हुँदा सिक्किमको हरेक मुद्दाहरू केन्द्र समक्ष राखेको तर राज्य सरकारमा रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गम्भीर नभएको कारण ती सबै मुद्दाहरू लम्बिएको उनी बताउँछन्। हिजै मात्रै हामीले अनएक्सपेक्टेड पब्लिक पार्टिसिपेसन भयो अनि हामी लाचुङसम्मको रेली जस्तै अनि लाचुङमा मिटिङ भयो अनि यो हिसाबले आज जनताको जुन चाहिँ सपोर्ट हामीले पाएको छौँ यसमा हाम्रो लाचेन मङ्गन हामी त्यसरी जित्छौँ अनि साथमा सिक्किममा पनि मेरो हिसाबले आज जनताको जुन चाहिँ प्रकारको साइलेन्टली सिक्किम डेमोक्रेटिक फ्रन्टलाई सपोर्ट गर्दैछ यो हिसाबले हामी सरकार पनि गठन गर्छौँ अनि हालैमा हामी गाउँ गाउँ घर घर जाँदाखेरि थुप्रै घरहरूको हालत ठिक देखेन अनि सरकारले गरिब आवास योजना या अथवा के विकास बाँड्दैछ भन्छ त्यो चाहिँ पार्टी एफिलिएटेड गाउँलेहरूले मात्रै दिइरहेको जस्तो देख्यो जिनेन मान्छेहरूलाई यो विकासबाट वञ्चित भइरहेको हामीले देखिरहेछौँ र हामीले जबसम्म सबै जनतालाई राम्रो प्रकारले सामाजिक न्याय दिएन भने यो हाम्रो समाजमा ठुलो एउटा समस्या उब्जिने सम्भावना देखे अनि अर्को गाउँ गाउँ घर घर जाँदाखेरि गाउँलेहरू भेट्दाखेरि गाउँलेहरूको जुन चाहिँ सपोर्ट छ जुन चाहिँ प्रकारको अहिलेको सरकारको गरिगराइ छ त्यसमा जनता कोही पनि खुसी छैन अनि त्यो भएकोले गर्दाखेरि आज सिक्किमको लाचेन मङ्गन मात्रै नभएर सारा सिक्किममा जनताले निर्णय लिइसकेको छ यो जुन चाहिँ परिवर्तनको राम्रो नारा लिएर सरकार आएकोले साँच्ची नै परिवर्तन नभएको साँचो परिवर्तन नभएको जनताहरूले एक्सप्रेस गर्दै गरेको हामीले भेट्यौँ र है प्रत्येक गाउँमा प्रत्येक घरमा आजको दिनमा गरिबको सोर्स अफ इन्कम या अथवा उहाँहरूको घर चलाउने इन्कमहरू उहाँ दुःख पाइरहेको हामीले देख्यो विशेष गरी इलाइची कार्डमम जुन चाहिँ सिक्किममा खेती हुन्थ्यो त्यो खेती खत्तम भएर आज उहाँहरूको सोर्स अफ इन्कम नभएकोले गर्दा त्यसको असर बजारमा पनि परेको छ बजारको व्यापारीहरूको दोकान नचलिरहेको व्यापार नभइरहेको दोकान नचलिरहेकोले गर्दाखेरि व्यापारीहरू पनि आजको दिनमा किराय तिर्नु पनि साह्रो परिरहेछ नानी पढाउनु पनि साह्रो परिरहेछ अनि यो सबै कुराहरू हेरेर हामी आउँदो दिनमा प्रत्येक गाउँमा कसरी चाहिँ उहाँहरूको सोर्स अफ इन्कम बढाउनु पर्ने प्रत्येक गाउँलेहरूको इलाइचीको अल्टरनेटिभ के दिनुपर्ने त्यो हामी सोचेर आउँदो सरकारमा हामी काम गर्नेछु भनेर म तपाईँहरूको माध्यमबाट सिक्किम जनताले राख्न चाहन्छु र आजको दिनमा सिक्किममा कतिवटा उहाँहरूले आश्वासन दिएको पनि काम नभइरहेको र थुप्रै ठाउँमा आज पनि आम जनतालाई मिसगाइड भइरहेको मिसगाइड गरिरहेको र मिसगाइड भइरहेको पनि हामी देख्छौँ त्यो चाहिँ के छ भने आज जुन चाहिँ इम्प्लोइमेन्टमा वान फ्यामिली वान जब साथमा
यो एडहक को एमआर को एसडीएफ सरकार में लगाकर रेगुलर करे पीवीआर पुलिस वेरिफिकेशन रिपोर्ट वहाँ बुझाउनु भएको अर्डर देख छैन अनि यो अर्डर नदिने भने कुखुराको खुट्टामा डोरी बाँधेको जस्तै उहाँलाई तर्साउन लागि तिमीहरू उल्टा गरे भने नाम काटिदिन्छु तिमीहरू उल्टा गरेको खण्डमा तिमीहरूको अर्डर क्यान्सल गरिदिन्छु भन्ने धम्कीहरू दिएर यो कामहरू चलिरहेछ र यो सरकारमा जुन चाहिँ भइरहेछ त्यो सही काम भएको छैन अनि त्यो कारणले गर्दाखेरि आज हामी पनि नभए राजनीतिमा साह्रो रुचि राखेको थिएन किन म पनि लामो समयसम्म सरकारमा बसेकोले गर्दा र एमपी पनि दुई टर्म गरेकोले गर्दाखेरि आराम गरौँ भनेको तर आम जनताले नछोडेको कारणले गर्दा आज हामी मैदानमा उत्रेको छौँ अनि यस्तो प्रकारको थुप्रो समस्याहरू भइरहेछ अनि साथसाथमा अहिले यहाँ अर्को इम्प्लोइमेन्टको दुई सालको जुन चाहिँ रेगुलर नहुने भनेर त्यहाँ लेखिरहेछ त्यस्तो अर्डरहरू पनि बाँड्दै हिँड्दैछ आज त्यसमा हामीले अस्ति इलेक्सन अब्जर्भर साथमा उहाँ मन्त्री स्वयं पनि थियो र त्यो प्रकारको सारा सिक्किममा पनि अर्डरहरू मन्त्री एमएलएहरूले गुजीमा बोकेर बाँड्दै गरेको रिपोर्टहरू पनि हाम्रोमा छ अनि त्यसमा एभिडेन्स पनि कति ठाउँमा पाएको छ अनि यो सबै कुरालाई लिएर हामी इलेक्सन कमिसनमा पनि हामी यो सबै कुरा राख्नेछौँ अनि यो प्रकारले आम जनतालाई दुःख नपाओस् भन्ने चाहिँ हामी चाहन्छौँ मिसगाइड भएर अनि साथमा सिक्किममा आज हेर्नुहोस् नाथुलामा ट्रेड हुन्थ्यो थुप्रै मान्छेको व्यवसायी भनौँ या काम के अरे त्यहाँबाट इन्कम हुन्थ्यो भने आज त्यो सबै नाथुला ट्रेड पनि बन्द भयो कार्डमम बन्द भयो र सिक्किमको रेभिन्यू टुरिज्म बन्द भएकोले गर्दाखेरि जिएसटीको सेयर पनि हाम्रो घटेर गएको छ अनि यो प्रकारले सरकार टुरिज्मपट्टि पनि सिरियस नभएको जस्तो हामी देख्छौँ अब नर्थ सिक्किमको लाचेनको कुरा गरौँ भने लाचेन अहिले कटअप भएको छ महिना लागिसक्यो सरकारको कोसिस सिरियस नभएको हामी देख्दैछौँ हाम्रै मन्त्री स्वयं पिडब्ल्युडीको मन्त्री उहाँ भैदर जस्तो साइडमा गएर ग्रेपको उसीसँगै गफ गरिरहेको कब तक खत्तम होगा भन्ने कुराहरू गरेर बसिरहेछ र यो लाचेनको समस्या लिएर मैले डिफेन्स मिनिस्टरलाई भेटेर यो बाटो छुटोभन्दा छुटो खोल्नुपर्छ त्यो लाचेनको जनताको लागि मात्रै नभएर डिफेन्सको लागि पनि यो एउटा इम्पोर्टेन्ट लाचेन नाकुला पास भयो या अथवा ढुङ्क्याला पास भयो यो सबै चाहिँ देशको लागि पनि एउटा संवेदनशील बोर्डर एरिया भएकोले गर्दाखेरि यो झट्टैभन्दा झट्टै खोल्नुपर्छ भन्दा डिफेन्स मिनिस्टरले पनि उहाँले इन्टरभिन गर्नुभयो राजनाथ सिंहज्यूले इन्टरभिन गरेर त्यसको भोलि पर्सिबाट लगत्तै यहाँ भूमरहरू पठाएर यो रोड चाहिँ ठुटो खोल्नुपर्छ भन्ने कोसिस भइरहेछ र उहाँले डेड लाइन दिएको थियो यो 31 तर यो डेड लाइनमा त्यो हुनु सकेको छैन मन्त्री स्वयंले पनि भन्नु हुँदै थियो यो 31 चाहिँ हामी खोल्छु भनेर तर आजसम्म हुन सकेको छैन र म भारत सरकारले पनि फेरि निवेदन गर्न चाहन्छु यो एउटा संवेदनशील एउटा बोर्डर एरिया भएकोले गर्दाखेरि यो रोड चाहिँ छुटोभन्दा छुटो खोलिदिने म निवेदन गर्न चाहन्छु र अर्को यो जुन चाहिँ टिस्टा ड्याममा जुन चाहिँ ग्लोब जुन चाहिँ ग्लेसियर लेक आउट ब्रस भयो लोनाक लेकको त्यसले गर्दाखेरि बहुत क्षति पुऱ्याएको छ सारा सिक्किममा मात्रै नभएर बङ्गाल साइडमा पनि क्षति पुऱ्याएको छ अनि यसमा मैले भारत सरकारको फाइनेन्स मिनिस्टर म्याडमलाई पनि लेटर लेखेर वान टाइम फाइनेन्सियल ग्रान्ट दिएर यो सबै पीडितहरूलाई सहयोग दिनुपर्छ र वान टाइम सहयोग दिएर उहाँलाई रिहेबिलिटेट गर्नुपर्छ भनेर पनि माग राखेको छ उहाँले यसमा पनि पोजिटिभली हेर्नु हुन्छ भन्ने उहाँले आश्वासन दिएको छ तर सरकारकोबाट यसमा पनि सिरियस कोसिस नभएको हामीले महसुस गरिरहेछौँ
अनि यसको निम्ति आज बिहानै मात्रै टुङ नागा जहाँ चाहिँ थुप्रै घर भएको छ उहाँहरू पनि आउनुभएको थियो र मैले उहाँले पनि आश्वासन दिएको छ हामी उहाँहरूको जुन चाहिँ दुःख परिरहेछ त्यो कामलाई हामी सिरियसली टेकअप गर्छु हाम्रो आउँदो दिनमा भनेर मैले उहाँहरूलाई पनि आश्वासन दिएर पठाएको छु। र चुङथाङमा पनि हेर्नुहोस् आज चुङथाङको ड्याम खतम भयो जुन चाहिँ प्रोजेक्टको माध्यमबाट सिक्किम सरकारले 3,000 करोडसम्म स्टेटले रेभेन्यू लिने थियो र आज क्याबिनेटको डिसिसन मार्फत बेचेको कुराहरू हामीले सुन्नुमा आउँदैछु। अनि यसमा मेरो यति नै भन्नु छ आज यो जुन चाहिँ प्रकारले स्टेटको रेभिन्यू दिने प्रोजेक्टहरू यो प्रकारले सरकारको हातबाट उम्किँदैछ त्यसले गर्दाखेरि आउँदो दिनमा हाम्रो भविष्यमा सिक्किमलाई बहुत दुःख पाउँछ जस्तो मलाई लाग्छ र हामी सबै मिलेर आज सिक्किमलाई सही बाटोमा लानु छ अनि सही दिशामा उहाँलाई लिडरसिप दिनुपर्ने समय आएको छ र म तपाईँहरूको मार्फत रिक्वेस्ट पनि गर्न चाहन्छु सिक्किमको जति पनि जनता जनार्दन छ अनि यसमा सिक्किमलाई सही बाटोमा लानु सिक्किम फेरि रिकन्स्ट्रक्सन र यो सिक्किमलाई निर्माण गर्नुमा उहाँहरूको सहयोग दियाजाओस् भन्ने म निवेदन चाहन्छु। र अर्को कुरा यो इलाइचीको इलाइ अल्टरनेटिभको मैले कुरा राखेँ यो नथुला ट्रेडको कुरा राखेँ र साथसाथमा यहाँ आज हाम्रो स्टुडेन्ट्सहरूलाई पनि मिसगाइड भइरहेको छ र यो एम्प्लोइमेन्टको नाममा आज स्कुल कलेजहरू पनि हाफ वेमा छोडेर आज जुन चाहिँ प्रकारको त्यो जुन चाहिँ कामको भविष्य साह्रो छैन त्यसमा कामको पछि कुदिरहेको हामी देख्छौँ र यो प्रकारले हाम्रो ह्युमन रिसोर्स छ हाम्रो जुन चाहिँ यङ ट्यालेन्ट्सहरूको लागि पनि मिसगाइड भइरहेको र अथवा हाम्रो ब्रेन ड्रेन पनि के अरे हाम्रो विशेष गरी नानीहरूको ह्युमन रिसोर्स ड्रेन आउट भएको या अथवा मिसयुज भइरहेको हामीले यहाँ महसुस गर्दैछौँ अनि यो पनि ठिक होइन किनभने हाम्रो कति नानी युपिएससी बसौँ भन्ने उहाँहरूको इच्छा हुन्छ कति एसपिएससी बसौँ भन्ने इच्छा हुन्छ उहाँहरूलाई पनि मिसगाइड भइरहेको हामी देख्छौँ र आमा बाउ पनि मेरो नानीले सानो काम पाइहाल्यो भने राम्रो हो पछि दुःख पाउँदैन भन्ने छ तर उहाँले काम पाए हामी खुसी छु बहुत किनभने गरिब जनताको नानीहरूले काम पाए तर हामी चिन्तित पनि छौँ उहाँले काम पाएर यो प्रकारको हाम्रो स्टेटको रेभिन्यू नभएको खण्डमा स्यालेरी चाहिँ कहाँबाट दिने र उहाँले काम गरेर महिनामा स्यालेरी समयमा पाएन भने उहाँले दुःख पाउनुहुनेछ भन्ने मलाई लाग्छ अनि यो सबै कुराहरू हेरेर आज हामी राजनीतिमा फेरि आउनु कर लाग्यो र हामीले राजनीति लामै गर्नुपर्छ भन्ने छैन तर यो सही बाटोमा लानु निम्ति हामी यहाँ आइरहेछौँ। सर तपाईँ जुन निर्वाचन क्षेत्रबाट खडाउनु भएको छ लाचेन मङ्गल यहाँनिर अहिले तपाईँहरू मैदानमा दुईजना मात्रै एकदम सोझो फाइट हुने जस्तो देखिएको छ सिक्किम अरू निर्वाचन क्षेत्रमा कमसेकम 3 जनासम्म मैदानमा छ यो मात्रै यस्तो निर्वाचन क्षेत्र हो जहाँनिर सोझो रूपमा एसकेएम र एसडिएफको मात्रै फाइट भइरहेको छ तर बिचको एउटा समीकरण के पनि अहिले नयाँ देखिएको छ डेभलपमेन्ट भने जो गेन्देन लाचुङमा जो हुनुहुन्थ्यो एसकेएमका नाखुस अब असन्तुष्ट टिकट नपाएर उहाँ फेरि एकपल्ट सामडुप लेप्चाको पक्षमा केही फोटोहरू केही भिडियोहरू आएको छ सामाजिक सञ्जालमा सो अहिले समीकरण के पनि हो तपाईँलाई केही नयाँ समीकरण तपाईँ फाइटमा केही नयाँ के आएको छ तपाईँलाई चुनौती भयो कि भएन? मलाई त्यति साह्रो केही चुनौती छैन मिस्टर गेन्देन आउनुभएको भए पनि मैले आफ्नो मैदान त छोड्नु भएको छैन मिस्टर सन्डुप आउनुभएको भए पनि के उहाँ हामीसँगै अहिले लडिरहेछ र हामी आफ्नो मैदानमा लडाइँ लडिरहेछौँ अनि मिस्टर गेन्देन पनि उहाँ एउटा कर्मठ एसकेएमको कार्यकर्ता हुन् अनि उहाँ दुईजना मिल्नु भने चाहिँ त्यो कुनै नहुने कुरा होइन अनि त्यसमा उहाँहरू दुईजना मिलेर लड्दै पनि उहाँहरू नमिल्दै भए पनि
हामी आफ्नो लडाई त जारी राख्नु पऱ्यो र हामी यो जारी लडाइँ जुन चाहिँ हामीले जारी राखेको छ त्यसमा हामी तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामी विजय भएरै आउँछौँ। साथमा सिक्किमबाट सरकार पनि गठन गर्छु भनेर मैले अघि पनि राखेको थिएँ, गठन पनि हुन्छ। किनभने योपालि रुल अफ ल नभएकोले गर्दा सिक्किममा दिउँसै पुलिसको अगाडि मान्छे दुलाई खाइरहेको, मान्छे मारिरहेको, कति ठाउँमा मर्डर भएर केसहरू सल्भ नभइरहेको तपाईँ हामीले देखिरहेछ। अनि यो सबै हेर्दाखेरि, यो सबलाई मध्यनजर राखेर हेर्दाखेरि सिक्किमको शान्ति चाहने, शान्तिप्रिय जनता जनार्दनले यो कुरालाई मन पराएको छैन। त्यो कारणले गर्दाखेरि एसडिएफले त्यति भयङ्कर केही काम नगरेको होला, तर रुल अफ ल या अथवा यहाँ सोसियल जस्टिस यहाँ सबै कुरामा संविधान अन्तर्गत अनुसार काम ठिक गरेकोले गर्दाखेरि जनताले चाहिँ यो एसडिएफ ठिक छ, पवन चामलिङको लिडरसिप ठिक छ भन्ने चाहिँ हामी रेलीमा जाँदा पनि देख्छु, पब्लिकको जुन चाहिँ रेस्पोन्स छ, गाउँघरमा जाँदा पनि देख्छु। अनि यो कारणले गर्दाखेरि रुल अफ ललाई चाहिँ फर्काएर ल्याउनु पर्ने या सिक्किमको डिरेल जुन चाहिँ भइरहेछ त्यो चाहिँ फेरि ट्र्याकमा ल्याउनु पर्ने, सिक्किमको ल्याउनु पर्ने चाहिँ अति जरुरी भएको छ। सर, ज्ञानदेव लासुङपाले जुन विद्रोह गरे एसकेएम पार्टीभित्र, अनि त्यो एसकेएम पार्टीभित्र फुट आउँदा एसडिएफ पार्टीलाई या तपाईँलाई व्यक्तिगत रूपमा फाइदा पुगे पुगेन, हामीले सुन्यौँ तपाईँ पनि ज्ञानदेव लासुङपालाई भेट्न जानुभयो है, कसरी हेर्नुहुन्छ होला एसडिएफ पार्टीलाई तपाईँलाई फाइदा भयो कि भयो? मिस्टर ज्ञानदेव लासुङपा या अथवा मिस्टर सान्डुप दुईजनामा एकैजनाले मात्रै टिकट पाउँछ, अनि उहाँहरूको भित्री कस्तो छ के छ त्यो म साह्रो भन्नु सक्दिनँ। तर यति हो, म मिस्टर ज्ञानदेव म गएको हो, मिस्टर ज्ञानदेव मेरो गाउँले हो, फेरि उहाँ र मेरो 1994 पनि उहाँ र मेरो बिचमा कन्टेस्ट भएको र आफ्नै गाउँको एउटा दाजु, त्यो समयमा उहाँमाथि पर्सनल जुन चाहिँ प्रकारको एउटा अलिकति एक प्रकारको उहाँलाई फिल भइरहेको थियो, पर्सनली उसले पाउनुपर्ने दुःख गरेको मुताबिक, उसले पाउनुपर्ने योगदान दिएको मुताबिक, उसले पाउनुपर्ने कतिवटा नहुँदाखेरि उहाँहरू डिप्रेस भयो कि भनेर म एउटा गाउँले वाइसेटमा एउटा कन्सोलेसनको निम्ति गएको, अनि उहाँबाट लाभ हुन्छ हुँदैन त्यो आउँदो इलेक्सनले बताउँछ, र कति कुरामा लाभ पनि भएको होला, कति कुरामा उहाँहरू अझै युनाइट पनि दरिलो पनि भएको होला, तर त्यो चाहिँ मेरो लागि सेकेन्डरी हो। प्राइमरली मेरो काम चाहिँ, मेरो फोकस चाहिँ आम जनतामाथि नै हुन्छ, अनि आम जनताको सेवा नै मेरो धर्म हो, अनि एक खेप चाहिँ म जोड तालले विजय भएरै आउँछु, अनि यहाँको कतिवटा पेन्डिङ इस्युजहरू छ त्योलाई हामी पुरा गर्छु भन्ने मलाई यस्तो छ। र विशेष एउटा त्यसमा मङ्गनलाई एउटा डिस्ट्रिक्ट भएकोले गर्दा यहाँको बिजनेस छैन, यहाँको ट्याक्सी चलेको छैन, यहाँ कुनै प्रकारको राम्रो प्रकारको बिजनेस नभएकोले गर्दा, इलाइची खत्तम भएकोले गर्दा दोकान चलेको छैन, र आउँदो दिनमा नर्थ सिक्किमको जति टुरिस्ट आउँछ त्यसको पर्मिट इस्युइङ अफिस चाहिँ हामी मङ्गनमा बनाउँछौँ, अनि त्यो साथसाथमा मङ्गनलाई एउटा टुरिस्ट डेस्टिनेसन बनाउने, विशेष पारिपट्टि हाम्रो कञ्चनजङ्घा छ, त्यो होल हेरिटेज साइट हो, नेचर र कल्चर दुइटै क्याटेगोरीमा भएको, र यसको पनि हामीले सिक्किमको टुरिज्मले या अथवा सिक्किमले साह्रो फाइदा उठाउन सकेको छैन। अनि त्यसमा चाहिँ हामी एउटा आर्टिफिसियल एउटा कञ्चनजङ्घा पार्क भनौँ भने चाहिँ हामीले सोचेको छौँ, र योलाई मङ्गनलाई एउटा पपुलर एउटा टुरिस्ट डेस्टिनेसन बनाउने हाम्रो कोसिस हुनेछ, अनि त्यसको मार्फत यहाँ यो वरिपरि बस्ने सिङ्गिक सेन्तामदेखि लिएर कजोर पक्षकदेखि लिएर रिङ्गिम नम्बताम र मङ्गन बजारले यसमा बहुत फाइदा उठाउन सक्नेछ। होटेल चल्नेछ, ट्याक्सी चल्नेछ, होमस्टे चल्नेछ, अर्ग्यानिक खानापिनादेखि लिएर सबै भाइ बहिनीलाई कल्चरको मार्फत पनि
पैसा कमाउने एउटा मौका पाउँछ अनि साथसाथमा यो फास्ट फुडहरू बनाउने मौका पाउँछ अनि बेच्ने मौका पाउँछ अनि यसमा हाम्रो कोसिस हुनेछ यो एउटा सरकार आएर मङ्गनलाई एउटा टुरिस्ट डेस्टिनेसन बनाउने साथमा लाचेन लाजुङ एउटा पपुलर टुरिस्ट डेस्टिनेसन भइसकेको छ त्यसलाई पनि अझै अलिकति स्ट्रेन्थन गर्ने इन्फ्रास्ट्रक्चरमा अनि त्यहाँ गर्नुपर्ने कुराहरू बेसिक एम्युनिटिजहरूदेखि लिएर रोडदेखि लिएर सबै हामी ठिक पार्छु भने हाम्रो कोसिस ठिक राख्छु भने चाहिँ कोसिस हुनेछ अनि त्यसमा एउटा कुरा चाहिँ सिक्किमको चालक गुरुजीहरू उहाँहरूको माग एउटै मैले देखेँ सुने हामीले परिवर्तनको आवाज लिएर कुदेको आवाज राम्रो थियो उहाँहरूको स्लोगन राम्रो थियो र केही राम्रो हुन्छ कि भनेको केही हुन सकेन रोड झन् बिग्रेर गयो तर रोडको कारणले गर्दा पनि हामी गाडीहरू टायर छुटो खिने या अथवा उहाँलाई टुरिस्टलाई पनि कम्प्लेन गरिरहेको उहाँले कुरा गर्नु हुँदैन र यसमा हामी हाम्रो विशेष गरी रोड इन्फ्रास्ट्रक्चरलाई आउँदो दिनमा राम्रो बनाउने हाम्रो सरकारको आउनेवाला सरकारको कोसिस हुनेछ। सर जुन विगत वर्ष है अक्टोबर महिनामा एउटा दुर्भाग्यपूर्ण ग्लोभको कारणले गर्दाखेरि भवितव्य आएको थियो है र यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भनाइ के छ भने जुन नर्थ सिक्किममा जुन यो भएको थियो ड्यामेज र रेस्टोरेसन र रिहेबिलिटेसनमा राम्रो काम गरेको छ भन्ने उहाँको भनाइ रहेको छ भने तपाईँले अघि यस विषयमा छुनु पनि भयो र यहाँको जनता तपाईँले क्याम्पेनिङ गरिरहनु भएको छ कि साँच्चैकै एसकेएम पार्टीले दावी गरे चाहिँ यहाँको जनता खुसी छ जुन रेस्टोरेसनको काम भएको छ। थुप्रै मैले हेरेँ अनि एसकेएमको विरोधमा हामी छुइनँ तर हामी सही काम गर्ने पक्षमा छु कुनै हामी त जिरो एनिमिटी राखेर काम गर्ने मान्छे कुनै व्यक्तिको विरोधमा छुइनँ कुनै यो के अरे पार्टीको विरोधमा छुइनँ तर अब यो सबै भन्नु पर्दाखेरि केही राम्रो काम भयो जस्तो लागेन जस्तो चुङथाङमा अब टेक्निकल कुरा त म गर्नु चाहन्न किनभने यो विशेष डेपमा पनि जानु चाहन्न अहिले एसडिएफ पार्टीले स्टे लगाएको छ यसभन्दै यो प्रोजेक्टको विषयमा यो बेच्ने कुरामा अनि त्यो स्टे लागिरहेछ र स्टे लागेकोले गर्दा भएपछि यो कोर्टको म्याटर हो म भन्नु चाहन्न तर रिहेबिलिटेसनको काम चाहिँ केही पनि राम्रो भएको छैन अब 2.5 लाख जस्तो यताउता सबैबाट अलिअलि पाए भन्छ सबलाई तर चुङथाङमा डेब्रिज चुङथाङ बजारमा झन्डै 50 फिटको हाइटमा डेब्रिज थुप्रै थियो त्यसले क्लियर गर्न लागि मैले नै मेरै आफन्त दाजुहरूलाई या अरू साथीहरूले भनेर डोजर लगाएर ट्रक लगाएर त्यो चुङथाङको यो एफेक्टेड अब जति पनि छ हाउसेसहरू उहाँको रिक्वेस्टमा हामीले यो डेब्रिज सफा गर्ने कामहरू गरेको छ अनि कति ठाउँमा ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको मार्फत तेल हाल्ने चाहिँ उहाँहरूले काम गरेको छ अनि यो सबै कामहरू यसो हेर्दाखेरि रिहेबिलिटेसनमा केही भएको छैन र अहिले उहाँहरू आफै खोजखाज गरेर या अथवा आफ्नो सेभिङ्सबाट अहिले रिकन्स्ट्रक्सनहरू गर्दैछ अनि आजसम्म कुनै प्रकारको कम्पनीबाट नआयो त्यो सुनिल सरोगी भन्ने जुन चाहिँ छ त्यो मान्छे फ्रड नम्बर वान चाहिँ यो कम्पनीको टाउकै भइसकेको थियो र उहाँहरूको काम ठिक नभएकोले गर्दा यो यत्रो चुङथाङ साह्रो पर्दा पनि यो एक दिन पनि आएन यो कोर्ट केस एड्मिट हुने एक दिन बादमा मात्र त्यो मान्छे रिजाइन गरेर गएको पेपरले बताउँछ अनि उहाँहरूको रिहेबिलिटेसन ठिक भएको छैन अनि अहिले यता टुङ नागामा पनि त्यस्तै छ अनि यसमा अर्को कुरा पनि एउटा जोड्न चाहन्छु मङ्गनदेखि चुङथाङसम्मको भारतमालाको काम बाटो एक्सटेन्सनको काम सेङ्सन भएको थियो तर उहाँले फेरि अर्को रेट इन्हान्स गरेर भारत सरकारले पठायो र त्यसमा 2-4 जना त्यस्तै मान्छेहरूको वेस्टेड इन्ट्रेस्ट छ भन्छ त्यो कारणले रेट इन्हान्स गर्यो र इन्हान्स गरेकोले गर्दाखेरि उहाँहरूको जति अस्ति घर पहिरो लग्यो नापिसकेको थियो र उहाँले कम्पेन्सेसन पनि पाउनु
पाइसकेको हुनुपर्ने आजसम्म, तर दुई चारजनाको कारणले गर्दाखेरि यो रोड चाहिँ टेकअप गर्न सकेन, अनि टेकअप गर्न नसक्दा उहाँले पनि कम्पेन्सेसन टाइममा पाएन। र यहाँ एउटा अर्को आइरोनी चाहिँ के छ भने, यो विशेष यो कम्पेन्सेसनको आशामा थुप्रैले लोन लिएको या अथवा पर्सनल लोन कहाँबाट इन्ट्रेस्टमा, आज भोलिको दिनमा कम्पेन्सेसन पाएको खण्डमा पनि उहाँले अर्काको यो झन्डै तिन चार सालको इन्ट्रेस्ट दिँदै उहाँहरूलाई साह्रो पर्ने मैले पनि देखेँ। अनि यो प्रकारको उनीहरूको वेस्टेड इन्ट्रेस्टको कारणले यो सबै भइरहेछ। र अर्को कुरा, अब नर्थ सिक्किम चुङथाङ सब डिभिजन जस्तो लाचेन, लाचुङ पर्छ, चुङथाङ, सिपगियर, यो सब डिभिजनमा मेरो समयमा पहिला क्याडिस्टोरियल रिसर्भे भएको थियो, अनि त्यो रिसर्भे मार्फत 1978 जुन चाहिँ रिसर्भे भयो त्यसमा सही नभएकोले गर्दाखेरि हामीले सिक्किम सरकारलाई 1996 बिन्ती गरेर, र यो रिसर्भेको क्याडिस्टोरियल रिसर्भे भएको थियो। र यसको यसको यो गभर्मेन्ट ग्याजेट यहाँ छ, गभर्मेन्ट ग्याजेट, र यो सर्वे भयो, र सर्वेमा कतिवटा अलिकति कमी कमजोरी आयो, र त्यो गर्दा अलिक काम ढिले भयो, सर्वे कम्प्लिट हुन सकेन टाइममा। अनि त्यो हुँदा चाहिँ अब म पनि 2009 यता फेरि सिक्किमको पोलिटिकल एडभाइजर टु चिफ मिनिस्टर भयो, फेरि त्यहाँदेखि म पनि दिल्ली जानु पऱ्यो, त्यो गर्दाखेरि यो इन्कम्प्लिट छ। र दिल्लीको पार्लियामेन्टमा एफसिए फरेस्ट कन्जर्भेसन एक्टको संशोधन भयो, त्यो संशोधनमा मैले यो सब कुरा जनाएर यो कपी चाहिँ मैले लाचुङमा म 15 अगस्तको चिफ गेस्ट भएको थिएँ, र पिपेनहरूलाई मैले चढाएँ। अब तपाईँहरूलाई चाहिँ सिक्किम सरकारले माग गर्नु यो आधारमा भनेर उहाँले कपीहरू पनि दिएको थियो, र त्यो मुताबिक लाचुङको पिपेनहरूले पनि सिक्किम सरकार मुख्यमन्त्रीज्यूलाई बिन्ती चढाएको थियो यो विषयमा, र उहाँहरूले March 10, 2023 यो ग्याजेट नोटिफिकेसन निकाल्यो, र यो जति रिसर्भे भएको छ त्यसको एटेस्टेसन चाहिँ विथिन 4 गर्छु भनेर कमिटी गठन भयो। यो 4 लेप्स भएर आज 6 पुगिसक्यो, र यसमाथि 1 पनि मिटिङ भएको छैन। भन्नु मतलब चाहिँ उहाँहरूको यो सबै ग्याजेट नोटिफिकेसनमा निस्केको पनि यो सबै जोक जस्तो भइरहेछ, र यो सबै पुरा गर्नु लागि निम्ति मात्रै पनि म यहाँ राजनीतिमा उत्रेको छु, किनभने यो जबसम्म यो हुँदैन गरिब जनताले न्याय पाउँदैन, अनि त्यो कारणले गर्दाखेरि म यहाँ उत्रेको छु। अनि यो सबै कुरा मैले तपाईँले देखाउन चाहेको चाहिँ आज हामी राजनीतिमा फेरि मन्त्री हुन्छु फेरि चौकीको निम्ति भनेर आएको छुइनँ, अब एउटा केही ठोस काम गरिराखौँ, सिक्किमको जनतालाई अपलिफ्ट गर्ने काम गरिराखौँ, सारा सिक्किममा यो टुरिज्मको मार्फत इन्कम बढाउने काम गरिराखौँ, र एउटा राम्रो प्रकारको लिडरसिप पवन चामलिङले दिएको थियो आज पनि दिइरहेछ, र यो विशेष सिक्किममा मात्रै नभएर सारा इन्डियामा सारा विश्वमा अर्ग्यानिकको पनि फार्मिङको जुन चाहिँ उहाँले सुरु गरेको थियो त्यसमा वर्ल्ड वाइड एप्रिसिएसन छ, अनि त्यसमा मान्छेले पनि सोध्छ अर्ग्यानिक कस्तो चल्दैछ के छ भने, आज त्यो अर्ग्यानिक भन्ने पनि एउटा पेपरमा मात्रै रहिरहेछ, अहिले त्यसमाथि सिरियस काम नभइरहेको देख्छु। अनि यो सबै कुरालाई मध्यनजर राखेर आज हामी यो सब कामलाई पुरा गर्नुको निम्ति हामी आएको छौँ। सर अन्तिम प्रश्न है, जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एमपी हुनुहुन्थ्यो है यो 5 वर्षको कार्यकालमा, सुब्बा
उहाँको कार्यकाललाई लिएर धेरै प्रश्न उठ्ने गर्छ र उहाँको कार्यकाल निराशाजनक रह्यो भन्ने पनि छ है र यसैबीच तपाईँ पनि राज्यसभा एमपी हुनुहुन्थ्यो है र तपाईँको कार्यकालमा पनि कहीँ न कहीँ कतिवटा कुरा हुन सकेन भन्ने कुराहरू पनि आइबस्छ है यसमा तपाईँ के प्रतिक्रिया दिन चाहनुहुन्छ एउटा त फर्स्ट एन्ड फर्मोस्ट म के भन्न चाहन्छु भने हामीले कुनै प्रस्ताव राख्दा पनि त्यो समर्थन गर्ने हुँदैन हो किनभने हामी लोकसभामा एउटै छ राज्यसभामा पनि एउटै छ तर हाम्रो काम चाहिँ हो एनडिएको मिटिङमा क्वेसनको मार्फत या अथवा डिबेटको मार्फत सिक्किमको इस्युजलाई चाहिँ रेज गर्ने कामहरू हामीले गरिरहेछौँ र त्यसमा विशेष अरूले गरे कि गरेन त्यो तपाईँहरूले खोजिनिन्दो गरेर जनतामा पुर्याउने काम हो तर मेरो आफ्नोबाट हामी यो सबै कुराहरूलाई जस्तो सिक्किमको कम्पनी एक्ट 371 एपलाई डाइल्युट हुँदै थियो त्यो हामी एमेन्डमेन्टको मार्फत त्यसले रोक्यो र त्यसमाथि सिक्किम सरकारले केही काम गर्यो गरेन मलाई अहिले त्यति जानकारी छैन तर हाम्रो कोसिस थियो कि यो रिपिल नहोस् ओल्ड लस रिपिल नहोस् भनेर बचाउने काम हामीले गरेको छौँ र साथसाथमा सिक्किम देश निर्माणको निम्ति हामी भारतसँगै छु भारत सरकारसँगै छु तर सिक्किमको इस्युजहरू चाहिँ जस्तो लिम्बू तामाङको सिट यो वुमेन रिजर्भेसनको समयमा हामीले उठाएको थियौँ र हिजो अस्ति प्रेसिडेन्टको एड्रेसमा हामीले यो कुरा उठाएको छौँ कि लिम्बू तामाङको सिट चाहिँ 2003 पेन्डिङ रहिरहेछ यो चाहिँ इलेक्सनभन्दा अगाडि पुरा गरिदिया जाओस् भनेर र मलाई थुप्रै लिम्बू तामाङको भलन्टियर कमिटी रहेछ उहाँहरू पनि आएर मलाई थ्याङ्क यू भनेर आउनुभएको थियो र साथसाथमा थुप्रैलाई मलाई पनि एप्रिसिएसन चाहिँ उहाँले वाट्सएपको मार्फत अरू डिफ्रेन्ट मिडियमको मार्फत हामीलाई पठाएको थियो र मैले उहाँ सबलाई पनि थ्याङ्क यू पनि दिन चाहन्छु साथसाथमा बाह्र जातिलाई अनुसूचित जनजातिमा सामेल गर्ने कुरामा पनि हामीले यो कुरा उठाएको छौँ अनि विभिन्न फोरममा पनि उठाएको छौँ र हाउसमा पनि उठाएर यसमा पनि सिक्किम के अरे डेमोक्रेटिक फ्रन्टको जुन चाहिँ जिम्मेवारी एसआइएमपी मैले निभाएको छु अनि साथसाथमा भुटिया लेप्चा लिम्बू भाषा जुन चाहिँ राज्य भाषा छ त्यसलाई पनि 8 एट सेड्युलमा हाल्ने कोसिस हामी गरेको छौँ किनभने 2003 पवन चामलिङ साहबले यो 3 जाति के भाषाको निम्ति उहाँले एप्लिकेसन दिएको रहेछ त्यसमाथि छानबिन भएको छ एउटा कृष्णकान भन्ने सीताकान भदौरिया भनेको कमिटी साथमा इन्टर मिनिस्ट्रियल कमिटीको मार्फत छानबिन भएको छ यसमा 38 विभिन्न भाषाहरू रहेछ त्यसलाई सामेल गर्ने कुरामा उहाँले पनि छानबिन गरेको छ र यसमा मैले हाउसमा उठाएको छु यो छोटोभन्दा छोटो 3 भाषालाई चाहिँ 8 चाहिँ सामेल गर्ने कुरामा चाहिँ झट्टैभन्दा झट्टै गरिदिएको जाओस् भने त्यो साथसाथमा यो सिक्किमको बाटोघाटो ठिक छैन नेसनल हाइवे 10 पनि ठिक छैन अनि हाम्रो एउटै लाइफलाइन छ त्यो नेसनल हाइवे 10 त्यो साथसाथमा सिक्किमको अरू बाटोहरू पनि साह्रो ठिक छैन र यो बाटो ठिक भएको खण्डमा हाम्रो टुरिज्म चाहिँ अझै बुस्ट भएर जानेछ यहाँ रेल लिङ्क अहिले भर्खरै अन्डर कन्स्ट्रक्सन छ एयरपोर्ट पनि साह्रो रिलायबल छैन हाम्रो जुन चाहिँ एयर सर्भिस छ त्यो कारणले गर्दाखेरि यो सबै कुरामा हामीले कुरा उठाएको छौँ अनि साथसाथमा यो 26AAA सेक्सन 10 क्लस 4-5 डाइल्युट भएको छ र डाइल्युसनमा नोक्सान चाहिँ हामीले के भएको छ भने विशेष सिक्किमको नेपालीलाई इमिग्रेन्टको ट्याग लाग्यो अनि साथसाथमा त्यो जुन चाहिँ 371 एपमा अरू अरू थुप्रै पनि सामेल हुने स्कोपहरू राखिदिएको छ र त्यसलाई चाहिँ संशोधन झट्टैभन्दा झट्टै गरिदिया जाओस् भन्ने मागहरू हामी राख्छौँ अनि यही 26AAA जुन चाहिँ डाइल्युसनको कुराले गर्दा सिक्किममा अशान्ति भयो र जोइन्ट एक्सन कमिटी फर्म भयो
र जोइन्ट एक्सन कमिटीले पनि सिक्किमका निम्ति आवाज उठाउँदाखेरि अब यो प्रकारको सिङ्तम बजारमा के भयो त्यो तपाईँ मिडियाले सब याद भएको कुरा यसलाई पनि हाइलाइट गरिदिनुपर्छ किनभने यी सबै कुराहरू चाहिँ इन्टरलेटेड छ। सर तपाईँले बताउनु भयो एसकेएमको कार्यक्रममा सिक्किमको टुरिज्म एकदिन घटेर गयो भन्नुभयो है तपाईँ पावरमा आएको खण्डमा यसै क्षेत्र मङ्गन क्षेत्रमा तपाईँ टुरिज्मलाई अपलिफ्ट गर्नको निम्ति तपाईँको रोड म्याप कस्तो हुनेछ सर? मेरो रोड म्याप त मैले अघि बताएँ एउटा चाहिँ टुरिज्म बिजनेसलाई नै रेगुलेट गर्नुपर्छ फर्स्ट एन्ड फर्मोस्ट यो कति एउटा मन परी रेट लगाएकोले गर्दा पनि कता कता टुरिस्टको कम्प्लेन भइरहेको साथमा रोड ठिक नभएको कारणले गर्दाखेरि अर्को चाहिँ यो मङ्गनमा जुन चाहिँ टुरिज्मलाई चाहिँ हामी एउटा पर्मिट इस्युङ सेन्टर बनाउने जुन चाहिँ कुरा राखेको छौँ यो सबै कुरा चाहिँ टुरिज्मको निम्ति नै हो र साथसाथमा सानो सानो स्पोर्ट्सहरू अनि प्रत्येक गाउँको भाइ बहिनीहरू हाम्रो कल्चरलाई पनि डेभलप हुने कल्चर संस्कृतिलाई पनि हामी उन्नति गर्न सक्ने र सांस्कृतिक माध्यमबाट पनि हाम्रो भाइ बहिनीलाई पैसा कमाउन सक्ने सोर्स अफ इन्कम बनाउने कोसिसमा हामी लागिरहेको छु र त्यो मुताबिक अहिले कति ग्रुपलाई मैले बाहिर बाहिर पनि एक्सपोजर टुरहरू लगेर उहाँहरूको कल्चरहरूले कसरी चाहिँ कमाइ खाँदो रहेछ भने लद्दाखमा पनि लगेको छु अरू एरियामा जहाँ टुरिज्म डेभलप भएको छ त्यो एरियामा लगेर एक्सपोजर ट्रिपहरू लगेर पनि हामीले गरेको छौँ र त्यस्तै सेन्टर्सहरू हामी ठाउँ ठाउँमा हामी खोल्नेछौँ भन्ने म तपाईँलाई भन्न चाहन्छु।